भन्ने कुरा बुझ्नु पर्यो। अब इम्पोर्टेन्स अफ बी किपिङमा चाहिँ दुईटा छन्, को आज दुईजना फेरि हेनरी अब इम्पोर्टेन्स अफ बी किपिङमा चाहिँ बिकिपिङको दुईवटा इम्पोर्टेन्स छन्, एउटा डाइरेक्ट र इन्डाइरेक्ट इम्पोर्टेन्स अथवा बेनिफिट। डाइरेक्टमा चाहिँ अब जुन बीको कोलोनीबाट पाइने बी वाक्स, बी पोलेन, रोयल जेल्ली, बी भेनम, प्रोपोलिस, यिनीहरू चाहिँ डाइरेक्ट बेनिफिट फ्रम द बी हाइभ भयो। अब इन्डाइरेक्ट बेनिफिट चाहिँ मेन चाहिँ इन्डाइरेक्ट बेनिफिट चाहिँ के हो भने बीबाट पाइने पोलिनेसन। बीले त पोलिनेसन गराउँछ, पोलिनेसन भनेको नेपालीमा परागसेचन। परागसेचन चाहिँ कसरी यसरी फाइदा हुन्छ भन्दाखेरि, जति पनि हाम्रो एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि जति पनि फल लाग्नुपर्छ, दाना लाग्नुपर्छ, त्यो सबै हुनको लागि चाहिँ पोलिनेसन अनिवार्य हुनुपर्छ। कुनै पनि फ्लावरको मेल फ्लावर हुन्छ, फिमेल फ्लावर हुन्छ। फिमेल फ्लावरमा चाहिँ स्टिग्मा भन्ने हुन्छ फिमेलको पार्ट, मेल फ्लावरको मेल पार्ट चाहिँ पोलेन एन्थर हुन्छ। अब एन्थरको टुप्पोमा चाहिँ जुन मैले पहिले पनि भनेको थिएँ सानो धुलो धुलो खालको हुन्छ, त्यसलाई चाहिँ पोलेन ग्रेन भनिन्छ। त्यो पोलेन ग्रेन चाहिँ फ्लावरको मेल पार्ट हो, अब स्टिगमा चाहिँ फिमेल पार्ट हो। अब त्यो पोलेन ग्रेनमा त्यो पोलेन ग्रेनहरू चाहिँ मेलको पार्टबाट चाहिँ फिमेलको पार्टमा पुग्नुपर्छ। पुगेपछि मात्रै त्यसलाई त्यो जाने प्रोसेसलाई पोलिनेसन भनिन्छ। मेल फ्लावरको जुन एन्थरमा हुने पोलेन ग्रेन छ तिनीहरू चाहिँ फिमेल पार्टमा पुग्दाखेरि त्यसलाई पोलिनेसन। पोलिनेसन भए पछाडि बल्ल फर्टिलाइजेसन हुन्छ अनि नयाँ फल लाग्ने काम हुन्छ। त्यो एउटा चाहिँ इन्डाइरेक्ट बेनिफिट भयो। त्यस्तो काम चाहिँ मौरीबाट चाहिँ काम भइरहेको हुन्छ, हामीले देखाउँदैनौँ, तर मौरी उड्दाखेरि त्यो काम भइरहेको हुन्छ। त्यो एउटा इम्पोर्टेन्स भयो। अनि यसबाट आउने जुन फ्यामिलीले चाहिँ अब दिस क्यान बी कन्ज्युम टु इम्प्रुभ अ फ्यामिली न्युट्रिसन, सोल्ड फर क्यास इन्कम, अर युज एज अ बेसिक फर इन्टरप्राइज डेभलपमेन्ट। अब मौरीका यी प्रोडक्टहरू चाहिँ हामीले फ्यामिलीमा खानको लागि पनि प्रयोग गर्न सकिने भयो। त्यसबाट परिवारलाई न्युट्रिसन हुन्छ, पोषक तत्त्व पुरा हुन्छ। सोल्ड फर क्यास इन्कम, बेच्यो भने पैसा पनि आउने कुरो भयो। अनि अर युज फर इन्टरप्राइज डेभलपमेन्ट भनेको कुनै पनि आफ्नो उद्यम बढाउनको लागि पनि, कुनै नयाँ नयाँ चाहिँ व्यापार बिजनेस सुरु गर्नको लागि पनि यस्ता कुराहरू प्रयोग गर्न सकिन्छ। यो पनि भयो। अब अर्को द इन्डाइरेक्ट बेनिफिट इन्क्लुड पोलिनेसन। अघि नै मैले भनिसकेँ पोलिनेसन भए पछाडि त्यो चाहिँ इन्डाइरेक्ट बेनिफिट। मौरीले चाहिँ त्यो पोलिनेसन गरिरहेको हुन्छ, त्यसले हामीलाई फाइदा भइरहेको हुन्छ, तर त्यो फाइदा चाहिँ इन्डाइरेक्ट हो है। इन्डाइरेक्ट द्याट इज द इन्डाइरेक्ट बेनिफिट। अब विच लिड्स बोथ टु इन्क्रिज क्रप प्रोडक्टिभिटी एन्ड मेन्टेनेन्स अफ नेचुरल बायोडाइभर्सिटी इन्क्लुडिङ सस्टेनिङ द नेचुरल प्रोडक्ट। हो, अब यो बायोडाइभर्सिटी भनेको छ, नेचुरल बायोडाइभर्सिटी, यहाँ मैले यो एरोमा देखाउँदैछु। यो भनेको चाहिँ कस्तो भने, यसलाई नेपालीमा जैविक विविधता भनिन्छ। नयाँ नयाँ चाहिँ बिरुवाहरूको चाहिँ उत्पत्ति हुने, हाइब्रिड बिरुवाहरूको उत्पत्ति हुने है। जस्तो अब एउटा फ्लावरको चाहिँ मेल पार्ट छ, त्यो चाहिँ अर्कै फ्लावरमा चाहिँ अर्कै भेराइटीमा चाहिँ लगेर चाहिँ मौरीले चाहिँ पोलिनेसन गराइदियो भने फरक खालको फुलको त्यो पोलेन चाहिँ अर्कै खालको चाहिँ अर्कै भेराइटीमा चाहिँ अर्कै जातमा चाहिँ लगेर चाहिँ त्यसले पोलिनेसन गराइदियो भने त्यहाँबाट नयाँ खालको चाहिँ जात निस्किने चान्सेस हुन्छ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ क्रस पोलिनेसन हुन्छ। क्रस पोलिनेसन पोलिनेसन हुँदाखेरि नयाँ नयाँ खालको चाहिँ प्लान्टहरू निस्किने चान्सेस बढी हुन्छ। त्यस्तो हुँदाखेरि नभएको नयाँ खालको चाहिँ एउटा प्लान्ट, जुन प्लान्ट चाहिँ नेचरमा थिएन, जुन भेराइटी चाहिँ नेचरमा थिएन, नयाँ भेराइटी चाहिँ डेभलप हुने चान्स बढेर जान्छ। त्यस्तोलाई भन्छ बायोडाइभर्सिटी, जैविक विविधता। नयाँ नयाँ दुईवटा चिजहरू चाहिँ मिक्स भएर तेस्रो चिज चाहिँ जुन नयाँ चिज बनिन्छ भने त्यस्तोलाई चाहिँ बायोडाइभर्सिटी भनिन्छ, विविधता। फरक खालको चाहिँ प्लान्टको चाहिँ जन्म भयो त्यहाँनिर। त्यो भयो। अब बी किपिङ अल्सो जेनेरेट अफ फार्म इम्प्लोइमेन्ट। यो अस्ति नै मैले पढाइसकेको कुरा थिएँ। अफ फार्म इम्प्लोइमेन्ट भनेको चाहिँ अपर्च्युनिटिज भनेको चाहिँ इन डिफ्रेन्ट फिल्ड इन्क्लुडिङ हाइप कार्पेन्ट्री। अब मौरी पालन गर्दाखेरि मौरीको घर मौरी पालन भन्दा मौरी पालनसँग सम्बन्धित अरू पनि धेरै कामहरू त्यहाँ हामीले गर्नुपर्ने हुन्छ। त्यस्तोलाई अफ फार्म इम्प्लोइमेन्ट भनिन्छ। जस्तो हामीले चाहिँ मौरी चाहिँ अब पालन गर्नु छ भने त्यसको लागि चाहिने घर बनाउनु पर्ने पनि, कोही मान्छेले चाहिँ जागिर पाउने भयो त्यहाँनिर होइन। अब कोही मान्छेको चाहिँ धेरै अब फुल खेती भएको छ, कसैले धेरै अब तोरी बारी छ, तोरी खेती गरेको छ भने त्यतातिर चाहिँ कोही मान्छेले लगेर चाहिँ भाडामा मौरीलाई चराउन पनि दिन्छन्। जस्तो नेपालतिर पश्चिम दाङ भन्ने ठाउँतिर चाहिँ भाडामा चाहिँ मौरी चरण गर्ने ठाउँ त्यतातिर चाहिँ मान्छेले पैसा लिएर गराउँछन्।
जस्तो कोही मान्छेको चाहिँ तोरीबारी छ उसकोमा चाहिँ अब कोही जस्तो राम भनेको तोरीबारी छ श्याम भनेकोमा चाहिँ मौरी छन् भने त्यो श्याम भन्ने मान्छेले चाहिँ राम भनेको मान्छेकोमा चाहिँ तोरीबारीमा चाहिँ म मेरा मौरी राख्छु यति पैसा दिन्छु भनेर त्यसरी भाडामा पनि मौरी चरण गर्ने पनि चलन छ द्याट इज रेन्टिङ अफ बी त्यसो हुँदाखेरि मौरी पालन गर्नेलाई पनि मह उत्पादन भयो अनि तोरीबारीवालाको लागि पनि धेरै प्रोडक्सन बढ्ने भयो किनकि त्यहाँ पोलिनेसन धेरै हुन्छ त्यो भयो अब हनी ट्रेडिङ भनेको चाहिँ अब मौरीको चाहिँ व्यापार त्यो पनि हुने भयो कसैले चाहिँ मौरी हनी बी कोलोनिज भनेको छ यहाँनिर हनी बी कोलोनी भनेको चाहिँ मौरीको चाहिँ घारेर पनि बनाएर बेच्ने त्यो पनि मान्छेको एक्स्ट्रा जागिरहरू हुन्छन् दिज अल आर अल द इम्पोर्टेन्स अफ बीकिपिङ बीकिपिङ इज आइडियली सुटेड एज अ मिन्स अफ इन्कम जेनेरेसन फर अ वाइड रेन्ज अफ पिपल विथ अदरवाइज लिमिटेड अपर्च्युनिटिज इन्क्लुडिङ द पोरेस्ट अफ द पुअर वुमेन एन्ड पिपल फ्रम द डिसएडभान्टेज ग्रुप भनेको छ यो पोइन्टलाई कसरी बुझ्ने भने यसले चाहिँ जो चाहिँ अब यसले हरेक खालका मान्छेलाई चाहिँ यसले चाहिँ जागिरको लागि चाहिँ यसले चाहिँ अपर्च्युनिटी दिने भयो चाहे धनी हुन् चाहे गरिब हुन् धनी मान्छे चाहिँ धेरै छैन उसले धेरै 2000 चाहिँ अब 1000 भन्दा बढी खालका चाहिँ उसले चाहिँ त्यो मौरीका घारहरू पनि उसले राख्न सक्ने भयो अब एकदम मान्छेको अवस्था कमजोर छ आर्थिक अवस्था कमजोर छ भए पनि त्यस्ता मान्छेले थोरै थोरै एउटा दुइटा मात्रै घार राखेर पनि मौरीको पालन गर्न सक्ने भए अनि यो चाहिँ जसलाई पनि स्विच हुने खालको छ जसलाई पनि ठिक्काउने खालको चाहिँ हुन्छ यो वाइड रेन्ज अफ पिपल भनेको चाहिँ त्यस्तो सबैलाई चाहिँ यसले चाहिँ इन्कमको सोर्स बनाउने भयो ए इन्क्लुडिङ अ पुअर वुमेन एन्ड पिपुल फ्रम डिसएडभान्टेज ग्रुप पिपुल फ्रम डिसएडभान्टेज ग्रुप भनेको त्यस्ता मान्छेहरू जसको चाहिँ हरेक कुराबाट चाहिँ सुविधाबाट वञ्चित भएका छन् जस्तो एकदम धेरै पहाडतिर अब एकदम विकट ठाउँतिरका मान्छेलाई पनि यसले चाहिँ सुविधा दिने भयो सबैलाई चाहिँ सबैले मौरी पाल्न सक्ने भए अनि सबैले चाहिँ त्यसबाट फाइदा लिन सक्ने भए त्यसलाई चाहिँ डिसएडभान्टेज ग्रुप भनिन्छ इट युजली निड ओन्ली अ भेरी स्मल स्टार्टअप इन्भेस्टमेन्ट यो पनि अस्ति नै मैले भनेको थिएँ यो बीकिपिङ गर्दाखेरि सुरुवातको चाहिँ इन्भेस्टमेन्ट थोरैले पनि पुग्छ यो पनि भयो अब इम्पोर्टेन्स अफ बीकिपिङ बी हेल्प इन इन्क्रिजिङ क्रप प्रोडक्टिभिटी थ्रु पोलिनेसन यो पनि बुझियो न्युट्रिसन इम्पोर्टेन्स अफ बीकिपिङ भनेको न्युट्रिसनका यी कुरा पनि बुझिहाल्यो यो यसबाट धेरै न्युट्रिसन हुने खानेकुराहरू पाइन्छ इकोनोमिक इम्पोर्टेन्स यसबाट फाइदा आर्थिक फाइदाको काम पनि हुने भयो इम्प्लोइमेन्ट सेल्फ इम्प्लोइमेन्ट अपर्चुनिटिज भनेको यो इम्प्लोइमेन्ट भनेको यसले चाहिँ रोजगारीको व्यवस्था पनि गर्ने भयो रिलिजियस इम्पोर्टेन्ट धार्मिक कुरा पनि मौरीको एकदम महत्त्व छ अनि मेडिसिनल इम्पोर्टेन्स भनेको जस्तो मौरीबाट हुने जुन मह छन् जुन प्रोपोलिसहरू छन् यिनीहरू चाहिँ आयुर्वेदिक होमियोपेथिक मेडिसिनको रूपमा पनि प्रयोग गर्न सकिन्छ दिज अल आर द इम्पोर्टेन्स अफ बीकिपिङ सोसियल इम्पोर्टेन्स मौरी पालन गर्दाखेरि चाहिँ मान्छेले चाहिँ एक खालको चाहिँ ज्ञान सिक्छन् यसबाट जो मौरीलाई चाहिँ एउटा सामाजिक जनावर भनिन्छ भने सामाजिक किरो भनिन्छ भने मौरीले चाहिँ कति मिलेर काम गरिरहेछ भनेर त्यसबाट पनि मान्छेले चाहिँ धेरै कुराहरू चाहिँ समाजमा कसरी मिलेर बस्नुपर्छ भन्ने खालको त्यस्ता खालका कुराले सिकाउँछ अब एस्थेटिक एन्ड टुरिज्म इम्पोर्टेन्स के छ भने यसले चाहिँ मौरी पालनबाट चाहिँ टुरिज्मको पनि हुन्छ पर्यटनमा पनि यसले असर गरेको छ पर्यटनमा पनि यसले चाहिँ टेवा पुर्याएको छ मौरी पालनले जस्तो नेपालमा चाहिँ के छ भने यो लमजुङ भन्ने ठाउँमा चाहिँ घलेगाउँ भन्ने छ है त्यतातिर चाहिँ के छ भने हन्टिङ बी हन्टिङ भनेर त्यहाँ चाहिँ वर्षमा एकचोटि सधैँ त्यहाँ चाडपर्व लाग्छ बी हन्टिङ भनेको चाहिँ त्यो संसारमा एक ठाउँ मात्रै त्यहाँनिर नेपालको त्यो लमजुङमा त्यहाँ चाहिँ बी हन्टिङ हुन्छ अनि त्यहाँ चाहिँ एकदम ठुल्ठुलो पहाड छ अरे चट्टानहरू छ अरे त्यहाँ चाहिँ भिरमौरी हुन्छ अरे अनि त्यो चाहिँ एकदम भिरमौरीमा चाहिँ त्यसलाई चाहिँ मौरीको त्यो मह काट्ने त्यहाँ खालको चाहिँ कम्पिटिसन पनि हुन्छ अरे अप्ठ्यारो काम पनि हुन्छ तर त्यही गर्नको लागि चाहिँ विश्वको कति देशबाट मान्छेहरू त्यहाँनिर टुरिज्म टुरिस्ट भएर पनि आउँछन् भने यसले टुरिज्मलाई पनि हेल्प गर्ने भयो यो पनि कुरो भयो बी क्यान बी युज एज इन्डिकेटर अफ इन्भाइरोमेन्टल पोल्युसन द्याट इट इज अ इन्डिकेटर अफ डेन्जर यो पनि बुझिहाल्नु पर्यो कुनै पनि ठाउँको इन्भाइरोमेन्ट चाहिँ कतिको पोल्युटेड छ भनेर बुझ्नलाई चाहिँ त्यो ठाउँमा मौरी छ कि छैन भनेर बुझ्दाखेरि पनि त्यो एउटा चाहिँ सङ्केत अरे त्यो है यदि कुनै पनि ठाउँमा चाहिँ मौरी मजाले उडिरहेका छन् घुमिरहेका छन् भन्ने सिधै बुझ्नु पर्यो कि द इन्भाइरोमेन्ट अफ द्याट लोकालिटी इज नट पोल्युटेड प्रदूषित छैन तर एकदम प्रदूषित भएको ठाउँमा दूषित भएको ठाउँमा मौरी कहिले पनि पाइँदैन सो द्याट इट इज अ इन्डिकेटर अफ डेन्जर अब यदि कुनै पनि ठाउँमा चाहिँ मौरी हेरे मौरी नै छैनन् मौरी मरेका छन् मौरी चाहिँ त्यहाँ घुमिरहेका छैनन् त्यहाँ भएको फुलमा चाहिँ मौरी उडिरहेका छैनन् भने त्यहाँबाट बुझ्नु पर्यो कि त्यो ठाउँको इन्भाइरोमेन्ट चाहिँ अत्यन्तै पोल्युटेड छ
हुने एउटा इन्डिकेटर भयो. अब इट इज अ बेस्ट सिम्बल अफ युनिटी एन्ड हार्ड वर्क. यो पनि सिम्बल भयो. यसले चाहिँ अब युनिटी भनेको चाहिँ एकता, सबै चाहिँ एकअर्कासँग मिलेर एकता भएर बस्नुपर्छ अनि हार्ड वर्क गर्नुपर्छ भनेर चाहिँ यसले चाहिँ सिम्बल देखाउँछ, जानकारी गराउने पनि. बी भयो. अब अर्को इन्भाइरोमेन्ट एन्ड एपी टुरिज्म भेल्यु, इन्टरटेनमेन्ट एन्ड एपी टुरिज्म भेल्यु भनेको यो अघि नम्बर एटमा आइसकेको छ. मौरी पालन गर्दाखेरि रमाइलो पनि हुने अनि टुरिज्मको भेल्यु पनि गराउने काम गर्छ. यो भयो. यी सबै कुरा अस्ति मैले भनेको थिएँ, यिनीहरू पढ है, मैले नोटमा दिइसकेकै छु. अब यो इकोनोमिक इम्पोर्टेन्स जस्तो मैले थोरै भनेको थिएँ भनिदिन्छु. अन इज अ हाई भेल्यु एग्रिकल्चर कमोडिटी एन्ड फेचेज अ गुड प्राइस इन द मार्केट. अ फार्मर क्यान अर्न हायर इन्कम फ्रम बी किपिङ नट ओन्ली थ्रु सेल अफ हनी बट अल्सो थ्रु द बाई प्रोडक्ट अफ द वाक्स पोलन रोयल जेली एक्सेट्रा. हो यो. अब मौरीबाट चाहिँ हामीले चाहिँ एग्रिकल्चर कमोडिटी, यसको चाहिँ धेरै कमोडिटी हो, यसबाट चाहिँ धेरैले प्राइस यसले चाहिँ पाउँछ. अनि अब एउटा फार्मरले चाहिँ हनी मात्रै बेचेर होइन, रोयल जेली पोलेन वाक्स सही बेचेर पनि इकोनोमिक इम्पोर्टेन्स पाउँछ भन्ने कुरो भयो. अनि बी वाक्स जुन मौरीको वाइन मोइन छ, ह्याभ मोर देन 300 टाइप्स अफ इन्डस्ट्रियल युजेज इन द मार्केट. मार्केटमा बन्ने जति पनि प्रोडक्टहरू छन् 300 भन्दा बढी प्रोडक्टहरू चाहिँ मौरीको मोइनबाट बनाइन्छ. यो पनि बुझ्ने. अ फार्मर क्यान अल्सो अर्न फोरेन करेन्सिज बाई एक्सपोर्टिङ इज बी प्रोडक्ट टु द इन्टरनेसनल मार्केट. अब एउटा कुनै किसानले चाहिँ मौरी पालनबाट चाहिँ यी सबै खालका प्रोडक्टहरू बनाएको छ भने, उत्पादन गर्ने भएको छ भने, हि क्यान अर्न फोरेन करेन्सी बाई एक्सपोर्टिङ. भनेको फोरेन करेन्सी भनेको चाहिँ विदेशी मुद्रा आर्जन, बाई एक्सपोर्टिङ भनेको निर्यात गरेर, बी प्रोडक्ट टु द इन्टरनेसनल मार्केट. इन्टरनेसनल मार्केटमा चाहिँ यस्ता बी प्रोडक्टहरू चाहिँ एक्सपोर्ट गर्यो भने उसले चाहिँ फोरेन करेन्सी अर्न गर्ने काम हुन्छ, कमाउने काम हुन्छ. यो इकोनोमिक इम्पोर्टेन्स भयो. अब इम्प्लोइमेन्ट अपर्च्युनिटिज, बी किपिङ इज अ सेल्फ इम्प्लोइमेन्ट प्र्याक्टिस द्याट क्यान हेल्प फार्मर्स टु क्रिएट इम्प्लोइमेन्ट अपर्च्युनिटिज फर देमसेल्फ एन्ड फर अदर्स टु. अब यसले चाहिँ रोजगारीको पनि व्यवस्था गर्ने भयो है. इम्प्लोइमेन्ट भनेको रोजगारी, बी किपिङले चाहिँ रोजगारीको पनि व्यवस्था गर्ने भयो. इज अ सेल्फ इम्प्लोइमेन्ट भनेको चाहिँ स्वावलम्बी भनेको चाहिँ आफूले गरेर आफ्नै घरमा मात्रै पनि मौरी पाल्दा पनि सेल्फ इम्प्लोइमेन्ट भयो. अझै धेरै घर पालेको छ भने त्यहाँ मान्छेले अरू मान्छेलाई जागिर पनि दिने चान्सेस हुन्छ. द्याट इज क्रिएट इम्प्लोइमेन्ट अपर्च्युनिटिज फर देमसेल्फ एन्ड फर अदर्स टु. अब 5-7 मात्रै घर छ भने घरकै मान्छेलाई रोजगारी भयो, धेरै घर पालेको छ भने फाल्टु मान्छेलाई पनि जागिर दिन सक्ने अवस्था भयो भने चाहिँ यसले मौरी पालनले मान्छेलाई रोजगारी पनि दिलाउँछ. हाउएभर इन्डस्ट्रिज सच एज हाई मेकिङ इन्डस्ट्रिज, इक्विपमेन्ट सप्लाइङ इन्डस्ट्रिज एसेट्रा क्यान अल्सो बी इस्टाब्लिस द्याट विल हेल्प टु क्रिएट इभन मोर इम्प्लोइमेन्ट अपर्च्युनिटिज. अ फार्मर विथ स्मल ल्यान्ड एरिया क्यान इजिली इस्टाब्लिस अ बी किपिङ फार्म विथ लो इनिसियल इन्भेस्टमेन्ट कम्पेयर टु अदर एग्री बिजनेस. अब मौरीको पालन गर्दाखेरि चाहिँ अरू इन्डस्ट्रीहरू जस्तै हाई मेकिङ भनेको चाहिँ मौरीको चाहिँ घर बनाउने इन्डस्ट्रीहरू, अरू इक्विपमेन्टहरू बनाउने, सबै कुराहरूको बनाउन पनि यसले चाहिँ अरूलाई पनि इम्प्लोइमेन्टको अपर्च्युनिटी प्रदान गर्छ. अब रिलिजियस इम्पोर्टेन्स भनेको छ, रिलिजियस इम्पोर्टेन्समा चाहिँ हनी होल्ड रिलिजियस इम्पोर्टेन्स. मौरीले चाहिँ रिलिजियस धार्मिक महत्त्व पनि बोकेको हुन्छ मौरी पालनले, स्पेसली फर हिन्दू. मुख्य गरेर हिन्दू धर्मावलम्बीलाई चाहिँ, धर्म मान्ने मानिसको लागि चाहिँ मौरीले चाहिँ हिन्दू धर्म मान्ने मान्छेलाई चाहिँ मौरीले चाहिँ एकदम धार्मिक महत्त्व बोकेको हुन्छ. जस्तै हिन्दूमा चाहिँ अब कुनै पूजाआजा गर्दाखेरि पञ्चामृत बनाउनुपर्छ नि, पञ्चामृत बनाउनको लागि चाहिँ अनिवार्य त्यहाँ मह चाहिन्छ, हनी चाहिन्छ. यदि हनी नै छैन, मह नै छैन भने पञ्चामृत बनाउन सकिँदैन है. हिन्दू एज अ हनी इज कन्सिडर्ड एज वान अफ द 5 इलिमेन्ट एमङ द पञ्चामृत. पञ्चामृत बनाउन 5 चिज चाहिन्छ, 5 मध्ये एउटा यो मह पनि हो, जसको रिलिजियस इम्पोर्टेन्स त्यहाँबाट नै भयो होइन. द बुद्धिस्ट सेलिब्रेट मधु पूर्णिमा इन रिमेम्बरेन्स अफ द फ्याक्ट द्याट वान्स अ मङ्की गेभ हनी टु लर्ड बुद्ध. अब बुद्ध धर्म मान्नेले पनि म यहाँ यसमा चाहिँ मह पूर्णिमा, मधु पूर्णिमा भनेर चाहिँ यिनीहरूले चाहिँ सम्झनाको रूपमा चाहिँ एउटा चाड छ. अनि हिन्दू धर्म मान्ने, बुद्ध धर्म मान्नेको लागि पनि मौरीको महत्त्वपूर्ण छ धार्मिक तरिकाबाट हेर्दाखेरि पनि. यो पनि एउटा महत्त्व नै भयो. अब मेडिसिनल इम्पोर्टेन्स, हनी होल्ड्स मेडिसिनल इम्पोर्टेन्स. महले चाहिँ, महको चाहिँ यसको चाहिँ मेडिसिनल इम्पोर्टेन्स छ, औषधीय गुण छ यसको. इन आयुर्वेदिकमा मुख्य गरेर है, होमियोप्याथिकमा पनि, एज वेल एज चाइनिज मेडिसिनल सिस्टम.
चाइना में उसे फरक खाले उपचार करने पद्धति चाइना को जो उपचार करने पद्धति में मौरी को महत्वपूर्ण इसको आवश्यकता पर्च अब होमियोपैथिक औषधि को लगी चाइनीज मेडिसिन आयुर्वेदिक सब कुछ करना इसको मेडिसिन इंपोर्टेन्स फर एक्जापल हनी इज बिलीव टू क्योर कफ खोकी लाग्दा खेरि मले निको पार्छ म खोकीको औषधि हो म रिसेंटली द बी स्टिंग्स अर बी भेनम आर यूज फर क्योर अफ आर्थराइटिस इन द मेनी डेवलप कंट्रीज अब के छ भने अस्ति मैले भनेको थिएँ मौरीले चिल्दाखेरि पनि औषधिको रूपमा काम गर्छ होइन यसलाई चाहिँ बी भेनम जो मौरीको विष भयो मौरीको विष चाहिँ मौरीलाई चिलाउँदाखेरि मौरीले चिलो भने पनि रोगको लागि उपचार हुन्छ युज फर क्युर आर्थराइटिस भनेको बाथ रोग मान्छेलाई बाथ रोग भन्छ नि चिसोमा चाहिँ पुरा खुट्टा दुख्ने जोर्नी दुख्ने त्यस्तोलाई चाहिँ आर्थराइटिस भनिन्छ है यो जोर्नी सम्बन्धी रोग हो यस्तो रोग निको पार्न पनि मौरीलाई चाहिँ चिलाइन्छ मौरीले स्टिङ गर्छ अनि यो पनि एउटा उपचार पद्धति हो मेडिसिन इम्पोर्टेन्स भयो सोसियल इम्पोर्टेन्स यो अस्ति मैले भनेको थिएँ इन द मिडिल हिल अफ नेपाल सच एज डेट अफ लमजुङ द कम्स अफ वाइल्ड बीज एपिस लेबोरेसिया फाउन्ड क्लिन्जिङ अन द लिफ क्लिफ आर हार्भेस्टेड एज अ पार्ट अफ सोसियल सेरेमनी डेट इज कल हनी हन्टिङ ड्युरिङ दिस सेरेमनी अफ हनी हार्भेस्टिङ All of the individuals of that community come together and share some portion of their harvest with each other. This social practice helps to build a better social relationship among its members. Social importance भनेको चाहिँ जस्तो अब in the middle hills of Nepal such as that of Lamjung. Lamjung भन्ने ठाउँमा चाहिँ Apis lebaresia भनेको चाहिँ भिरमौरी found cleansing on the cliff. Cleansing को झुन्डेको हुन्छ. Cliff भनेको चट्टानतिर. त्यो लमजुङ भन्ने ठाउँमा चाहिँ पुरै चट्टान चट्टान भएको त्यहाँ पहाडी एरिया हो त्यो अनि त्यहाँको जुन पहाडी ठाउँमा चाहिँ चट्टानमा चाहिँ भिरमौरीको चाहिँ गोलाहरू चाहिँ भिरमै झुन्डेर बसेका हुन्छन् भिरमौरीलाई घरमा पाल्न सकिँदैन भिरमै हुन्छ तिनीहरू भिरमा हुन्छन् हो अनि त्यसको लागि चाहिँ त्यहाँ हनी हन्टिङ भने त्यहाँ ठुलो चाडपर्व लाग्छ अहिले पनि मैले भनेको थिएँ अन्त चाडपर्व हुँदाखेरि त्यसले चाहिँ टुरिज्म हनीको चाहिँ टुरिज्म पनि यसले फस्टाएको छ त्यहाँनिर अन्त धेरै मानिसहरू पनि त्यहाँ जान्छन् उनीहरूको खालको त्यहाँ चाडपर्वै लाग्छ होइन ड्युरिङ सेरेमनी अफ हनी हार्भेस्टिङ अल अफ द इन्डिभिजुअल्स अफ द्याट कम्युनिटी कम टुगेदर एन्ड सेयर सम पोर्सन अफ देयर हार्भेस्ट विथ इच अदर अन्त त्यो हनी हन्टिङमा चाहिँ के हुन्छ भने त्यहाँको प्रत्येक मान्छे चाहिँ त्यो समयमा चाहिँ वर्षको एकचोटि लाग्छ त्यो हनी हन्टिङ भन्ने सबैजना गएर चाहिँ त्यहाँ मौरीको चाहिँ मौरी काट्छन् मौरीको चाहिँ त्यहाँनिर हार्भेस्ट गर्छन् त भिरमा गएर अनि सबैले ल्याएर एक बाँडेर खाने एक खालको त्यहाँको चाहिँ चाडपर्व हो त्यो है भिरमौरीको चाहिँ मह काट्ने मह चाहिँ त्यसबाट ल्याउने ल्याएर सबैले एकअर्कालाई बाँडेर खाने त्यहाँको चाहिँ खालको कल्चर रहेछ त्यो चाहिँ लमजुङमा मात्रै छ त्यो हनी हन्टिङ हो यही टाइममा चाहिँ विश्वभरिका धेरै देशबाट चाहिँ टुरिस्टहरू पनि त्यहाँ आउँछन् यो हनी हन्टिङ गर्न ठुलो चाडपर्व लाग्छ त्यहाँनिर है अनि यसको सोसियल इम्पोर्टेन्स पनि त्यसरी छ अब एस्थेटिक एन्ड टुरिज्म एस्थेटिक भनेको चाहिँ रमाइलो मनोरञ्जन है सजावट सजावटको लागि पनि सक्सेसफुल बी किपिङ रिक्वायर्स सफिसियन्ट एमाउन्ट अफ फ्लावर प्लान्ट दिज प्लान्ट्स क्यान बी प्लान्टेड इन द सिस्टमेटिक म्यानर टु क्रिएट ब्युटिफुल ल्यान्डस्केप दिज आर्टिफिसियल ल्यान्डस्केप होल्ड टुरिस्टिक इम्पोर्टेन्स एन्ड एलङ विथ इट अ फार्मर क्यान अफर द टुरिस्ट विथ इज फार्म फ्रेस फुड प्रोडक्ट द मेन आइडिया अफ सच अफ टुरिस्टिक फार्म इज टु इन्क्रिज द फार्मर्स इन्कम बाई युजिङ द फार्मर्स ओन आइडियाज एन्ड क्रिएटिभिटी एग्रो टुरिज्म अब मौरीलाई चाहिँ कृषिको कृषिलाई कृषि र जुन पर्यटन छ नि पर्यटक व्यवसाय एग्रो टुरिज्म हुन्छ त्यसलाई एग्रिकल्चर र टुरिज्मलाई चाहिँ सँगसँगै मिलाएर हेर्ने भने त दुइटैवटा एकचोटि भन्दाखेरि एग्रो टुरिज्म भनिन्छ एग्रिकल्चरको ठाउँ छ त्यहाँ चाहिँ टुरिस्ट पनि आउन सक्ने ठाउँ छ यदि एग्रिकल्चर खेतीपाती गरेको ठाउँ चाहिँ एकदम राम्रो छ सिनेरी ठाउँ छ एकदम महत्त्वपूर्ण ठाउँ छ भने त्यहाँ धेरै टुरिस्टहरू पनि आउने घुम्ने हेर्ने त्यो अवस्था हुन्छ त्यहाँनिर त्यस्तोलाई एग्रो टुरिज्म भनिन्छ जस्तो अब ठुल्ठुलो ठाउँमा चाहिँ राम्रो तरिकाले चियाबारी एकदम सजावट तरिकाले गरेको छ जस्तो इलाममा चियाबारी छ इलामको चियाबारी चाहिँ अब त्यो चियालाई अनेक हामीले एग्रिकल्चर पोइन्ट अफ भ्यूबाट हेर्नु पऱ्यो क्यास क्रप
अब चियाबारी हेर्न आउँछ नि टुरिस्टहरु त्यसको जुन मनोरम दृश्य हेर्न आउँछन् त्यसलाई चाहिँ एग्रो टुरिज्म भनिन्छ। राम्रो अब त्यस्तै तरिकाले कहीँ चाहिँ राम्रो तरिकाले खेतीपाती गरेको छ भने त्यहाँ धेरै टुरिस्टहरू आउने त्यो पनि अवस्था हुन्छ त्यसलाई एग्रो टुरिज्म। त्यस्तै अवस्थामा चाहिँ मौरी पालनलाई पनि एग्रो टुरिज्ममा चाहिँ ल्याउन सकिन्छ। नेपालमा छैन कति ठाउँ होला पनि तर विश्वको धेरै ठाउँमा चाहिँ मौरी पालन गर्ने अब त्यहाँ राम्रो राम्रो फुलहरू रोप्ने फुलहरू फुलिरहेका हुन्छन् राम्रो हुन्छ है त्यस्ता त्यस्ता कुराहरू पनि एग्रो टुरिज्ममा आउँछन्। दिज अल आर कल एस्थेटिक इम्पोर्टेन्स। अब अर्को बी क्यान बी युज एज इन्डिकेटर अफ इन्भाइरोमेन्टल पोल्युसन। अब अघि पनि बनाएको थियो यो मौरीलाई चाहिँ इन्भाइरोमेन्टल पोल्युसनसँग पनि दाँतेर हेर्न सकिन्छ। द बी आर भेरी सेन्सिटिभ टु इन्भाइरोमेन्टल पोल्युसन। यदि कुनै पनि ठाउँको इन्भाइरोमेन्ट चाहिँ अत्यन्त पोल्युटेड छ दूषित छ भने त्यो ठाउँमा मौरीहरू पाइँदैन। हिन्ट इफ द बी लिभ देयर हाइभ्स एन्ड मुभ टु अनदर प्लेस इट सुड बी अन्डरस्टुड द्याट द इन्भाइरोमेन्ट हेज बिन पोल्युटेड आइदर बाई अर्बनाइजेसन अर एक्सेसिभ युज अफ पेस्टिसाइड। कुनै पनि ठाउँमा चाहिँ मौरीको घरमा चाहिँ मौरी बसिरहेका छन् अब त्यो अचानक मौरी चाहिँ त्यहाँबाट चाहिँ भागे कोलोनी छोडेर भागेर गयो भने त्यहाँ दुईवटा कुरा हुनसक्छ। इट सुड बी अन्डरस्टुड द्याट इन्भाइरोमेन्ट हेज बिन पोल्युटेड त्यहाँको इन्भाइरोमेन्ट चाहिँ पोल्युटेड भएको अथवा त्यहाँ चाहिँ प्रदूषण भयो प्रदूषण बढेर गयो भनेर बुझ्नु पर्यो कि त आइदर बाई त्यो अर्बनाइजेसन त भयो अर एक्सेसिभ युज अफ पेस्टिसाइड भनेको चाहिँ मान्छेले चाहिँ अत्याधिक मात्रामा चाहिँ पेस्टिसाइड भनेको चाहिँ जुन पेस्टलाई मार्न युज गर्ने केमिकलहरू जस्तो त्यहाँ धेरै अरू किरा छन् किरा मार्ने इन्सेक्टिसाइड पनि हालेको हुनसक्छन् किरा मार्ने इन्सेक्टिसाइड हालेको छन् त्यसले मौरीलाई पनि मारिदिन्छ त्यो पनि समस्या भयो। अब फुलहरूमा चाहिँ अब अरू क्रपहरूमा चाहिँ रोगहरू लाग्दाखेरि त्यहाँनिर फन्जिसाइडहरू अरू इन्सेक्टिसाइडहरू पनि युज गरेको छ भने त्यो पनि अब पेस्टिसाइड नै भए त्यस्तो कुराले पनि मौरीलाई असर गर्छ अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि पोल्युसन त बढायो नि त दुर्गन्ध त हुन्छ नि त विष हानेको किरा मार्नलाई विष छर्दाखेरि त्यसले इन्भाइरोमेन्टलाई हल्का पोल्युटेड गराउँछ। त्यस्तो अवस्था भयो भने पनि मौरी चाहिँ त्यस्तो ठाउँमा बस्न सक्दैनन्। त्यहाँबाट बुझ्नु पर्यो यदि मौरी अचानक भागे कुनै ठाउँ छोडेर गयो भने हामीले चाहिँ यसो दिमागमा सोच्नु पर्यो कि त्यो ठाउँमा चाहिँ इन्भाइरोमेन्ट पोल्युटेड भयो कि क्या हो त्यतातिर पनि ध्यान दिनुपर्छ। त्यो मौरीले चाहिँ इन्डिकेटर त्यसले इन्डिकेटर भनिन्छ मौरी चाहिँ भागेपछि त्यसले कुनै कुराको इन्डिकेसन गरेर आयो त्यहाँनिर मौरी भागे किन भागे त अब त्यो पनि बुझ्नुपर्छ। दिस क्यान हेल्प अ फार्मर टु मेन्टेन क्लिन इन्भाइरोमेन्ट इन हिज हर फार्म विच इज नट ओन्ली हेल्दी फर बिज बट अल्सो फर द फार्मर्स हिमसेल्फ। यसबाट के हुन्छ भने हो अब फोहोर मैला भयो इन्भाइरोमेन्ट पोल्युसन भएछ मौरी पनि भागेर गए भनेपछि मान्छेलाई पनि अलिक तातो लाग्ने हो वरिपरि सरसफाई गर्नुपर्ने रहेछ भनेर मान्छेलाई त्यो खालको उनीहरूले चाहिँ शिक्षा दिलाउँछ। यही कुरा चाहिँ यसो सम्झेर लेख्ने कुराहरू भए थ्याङ्क यू। अब यो क्लास भयो यो अस्ति नै गरेको कुरा मैले हल्का रिपिट गरेँ आज होइन ल सबैले एकचोटि बोल त अब होइन यो अस्ति पढेको कुरा थियो आज मैले हल्का रिटर्न के अरे फेरि यसलाई फेरि सुनाइदिएँ फेरि यसलाई म दोहोऱ्याइदिएँ होइन आएछ त यो ओरेन्ज ओरेन्ज हाम्रो राजु राजु आएछ त अनि बुझिन्छ नि राजु बुझ्यो बुझेन भन् त ल कुन सब्जेक्ट हो अब दोहोऱ्याइदिएँ आज अब यसको टाइम सकिन आँट अब टाइम 6 मिनट टाइम छ है 40 मिनट हुन आँटिहाल्यो कि अब अहिले पढाएको जुन छ नि यो अहिले जे जे पढाएको भिडियो पनि मैले बनाएको छु अब जो जसले आएन यो भिडियो पनि म ग्रुपमा हालिदिन्छु मैले नि बनाइरहेको छु हेर ल भिडियो बनाएर ठिक छ अब यो भिडियो पनि मैले बनाइरहेको छु यो पनि फेरि हालिदिन्छु फेरि सुन्दा पनि भयो त्यो ग्रुपमा यो भिडियो हालिदिन्छु यो भिडियोले फेरि अरू बेला फुर्सद भएको बेला सुन्दा पनि भयो म ग्रुपमा हालिदिन्छु यो भिडियो पनि दस बजे
तिमीहरुको अरु पनि क्लास होला नि त साइन्स को मात्रै कुन हो यस पछाडी हो मिस को पनि क्लास छ नि हैन अब नौ बजे देखि हो अब यो कुरा अस्ति मैले दिएको नोटमा पनि छ अब यसरी नै पढ्दाखेरि धेरै कुरा सुनिन्छ बुझिन्छ अब म नोट ठ्याक्क ठ्याक्क दिन्छु नोट अगाडि राख्ने तिमीहरू त्यो कुरा म पढ्दै बाह्र बजेतिर आउनु म नोट बनाउँदैछु अझै अनि नोट बनाएर आएर प्रिन्ट गर्नुपर्छ म चाहिँ बाह्र बजी आउँछु म चाहिँ बाह्र बजी नोट दिन्छु तिमीहरूलाई अनि मैले दिएको नोट ट्याक्क कपीमा सार्ने आज कतिको बुझियो त बुझिन्छ त्यही त म यो यसरी बोल्दाखेरि बुझ्दै मात्रै कुरो पढाउँछु यहाँ अनलाइनबाट जुन कुरोलाई चाहिँ बोर्डमै लेखेर पढाउनु पर्ने हुन्छ नि हो त्यो कुरो चाहिँ पछि पनि अब स्कुलमै गएर पनि पढाउने समय आउला नि त पछि त्यतिखेर चाहिँ त्यो बोर्डमै लेखेर पढाउनु पर्ने कुरो पछि बोर्डमै लेखेर पढाउँछु अब अहिले पनि त कति कुरा चाहिँ यतिकै बोल्दा पनि सुनेर पनि त बुझिने कुरा हुन्छ नि हो यस्ता कुरा चाहिँ यसरी नै पढाउँछु म अनि सबै कुरो म नोट दिएको हुन्छु नोट सार्ने पढ्ने यसरी बुझ्ने समय यस्तो छ त अब बुझिएन भनेर भएन नौ बजीदेखि मिसको क्लास छ अब आजलाई यति नै गरौँ होइन टाइम सकिन आँटो यहाँ मैले चाहिँ आज अलिक ढिलो किन आएको भने तिमीहरू ठ्याक्क 8 बजी आइपुग्नु पर्यो 5 मिनट ढिलो हुँदाखेरि पनि फेरि 5 मिनट गइहाल्छ ठ्याक्क 40 मिनटमा यो टाइम काफी काटिन्छ कि अब यो 3 मिनट बाँकी छ अनि मैले अब 7:50 आयो भने 10 मिनट त्यतिकै लस भइहाल्छ अनि तिमी ठ्याक्क 8 बजी चाहिँ ठ्याक्क आउने हो र ठ्याक्क स्टार्ट गर्ने हो भने ठिक्क 40 मिनटमा चाहिँ एउटा क्लास सकिन्छ नि त त्यो बी हन्टिङ भनेको चाहिँ सुन यो लमजुङ भन्ने जिल्लामा त्यहाँ घले गाउँ भन्ने छ है घले गाउँ भन्ने छ हो त्यो घले गाउँ त्यो एरियामा चाहिँ एकदम चट्टानहरू छ अरे ठुल्ठुलो पहाडहरू छ अरे अनि त्यहाँको पहाड भनेको त्यो क्लिफ भयो त्यो क्लिफहरूमा चाहिँ भिरमौरी भनेको एपिस लेबोरिएसा अस्ति मैले त्यहाँ लेखाएको छु भिरमौरी त्यो जानु पर्ने नाम एपिस लेबोरिएसा भने त्यहाँ भिरमौरी हुन्छ अनि त्यो भिरमौरी चाहिँ त्यो भिरमा चाहिँ पुरै झुन्डेर त्यसको चाका मरिको गोला चाहिँ भिरमा हुन्छ क्या पुरै भिरमा झुन्डे हुन्छ यो त अप्ठ्यारो ठाउँमा हुन्छ अनि अप्ठ्यारो ठाउँ चाहिँ त्यहाँ चाहिँ अब नेपालकै मान्छे विदेशतिरबाट पनि मान्छेहरू चाहिँ त्यहाँ त्यो हेर्नलाई एडभेन्चर गर्नको लागि आउँछन् त्यहाँनिर अनि विश्वमा अनि त्यहाँ चाहिँ हनीको हन्टिङ गर्ने मरिको सिकार गर्ने भन्छ क्या त्यहाँनिर महको सिकार गर्ने अनि त्यो चाहिँ टुरिस्टहरूलाई त्यस्तो त्यस्तो काम गर्न अलिक मनपर्छ नि त अप्ठ्यारो अप्ठ्यारो काम गर्ने साहसिक कामहरू होइन हो त्यसको लागि त्यहाँ आउँछन् अब आउँदाखेरि प्रोटेक्सन त लगाएको हुन्छ नि अब अगाडि जुन बी भेल भनेको थिएँ मैले ठ्याक्क त्यो ह्याट जस्तो थियो नि जाली भएको त्यस्तो लाउनु पर्यो न त चिलेर मान्छे मरिहाल्छ नि एउटा मैले डुब्दा गर्छु पुरै मरेको गोलै खन्यो भने त मान्छे मरेन अनि त्यसरी त बी हन्टिङ गर्छन् त्यो एडभेन्चरस काम हो त्यो त्यसको लागि पनि त्यहाँ वर्ष नै धेरै टुरिस्टहरू चाहिँ आउँछन् नेपालमा एग्रो टुरिज्म भने त्यही हो है अनि त्यो चाहिँ विश्वमा यदि बुझ्ने विश्वमा एउटा मात्रै ठाउँ जहाँ हनी हन्टिङ हुन्छ कहाँ भन्दाखेरि नेपालको लमजुङ यो बुझ्ने 41 आएको थियो यो हनी हन्टिङ पवन बनेका करोडपतिमा आएको थियो यो क्वेसन 2 करोडको क्वेसन थियो हनी हन्टिङ चाहिँ विश्वको कहाँ गरिन्छ ठाउँको नाम भन भनेको थियो कि 2 करोडको क्वेसन थियो 2 करोडको पवन बनेका करोडपतिमा लमजुङ हो लमजुङको घले गाउँ अमिताभ बच्चन अमिताभ बाबुले सोधेका थिए लमजुङको घले गाउँमा हो त्यस्तो हुन्छ त्यही भएर ल अब यो टाइम सकियो 1 मिनट बाँकी छ अब आजलाई यति गरौँ यही बुझ्यो अब फेरि अझै कन्टिन्यू गर्ने भोलि म तिमीहरू 12 बजीतिर चाहिँ आऊ नोट लिनलाई
अनि म त्यही नोट दिन्छु अनि नोट पढ्ने यसरी अनि नोट हेर्ने तिमीहरू म यसरी पढाउँछु सहिलो हुन्छ बुझिन्छ राम्रै हुन्छ त यो सबैजना आउने अब आउँदै नआएर बुझेन भन्नु र आएर पनि नबुझेमा फरक हुन्छ बुझिन्छ मजाले नबुझेको सोध्ने नि है ल आजलाई यति ल क्रिसमस पार्ट है ल ल बाई।